तिमीले बाटो फेर्यौ अरे अनि सुरु भयो करोड क्लबको कथा। सर निकै खुसी छु, यो हामी सबैको मेहनतको फल हो। आफ्नो चर्चित गीत तिमीले बाटो फेर्यौ अरे दुई करोड क्लबमा प्रवेश गरेपछि दङ्ग हुँदै गीतकार दर्पण राईले सुनाए। मोडल समेत रहेका गीतकार दर्पणको यो सिग्नेचर गीत पनि हो। उनले करिब दर्जनको संख्यामा गीत लेखेका छन्। तीमध्ये दर्पणलाई चिनाउने भनेको तिमीले बाटो फेर्यौ अरे नै हो, जुन गीतले उनकै युट्युब च्यानलमा 1 करोड भ्युअर्स पाएको छ। त्यसैले उनी दङ्ग छन्। खासै दङ्ग पनि नभनौ, किनकि तिमीले बाटो फेर्यौ अरे पनि करोड भ्युअर्स पाउने आधुनिक गीत हो। नेपालमा फिल्मका गीतहरूले मात्र करोड भ्युअर्स पाएको समाचार आइरहेको बेला दर्पणको तिमीले बाटो फेर्यौ अरेले आधुनिक गीत करोड भ्युअर्स पाएको रेकर्ड राख्न सफल भएको थियो। त्यसपछि गीतकारितामा होसिएका दर्पणले उक्त गीत विभिन्न भर्सनमा रेकर्ड गराए। ती सबै दर्शक तथा श्रोताले रुचाए पनि पहिलो पटक मेल भर्सनमा तिमीले बाटो फेर्यौ अरे राई इज किङ गायक राजेश पाल राईको स्वरमा रेकर्ड गराएका थिए भने उक्त गीतलाई फिमेल भर्सनमा गायिका मेलिना राईले गाइन्। एक किसिमले भन्ने हो भने मेलिनालाई समेत उक्त गीतले चर्चामा ल्याएको हो। अहिले पनि अधिकांश कार्यक्रममा मेलिनाले तिमीले बाटो फेर्यौ अरे गाउन कर लाग्छ, किनकि उनलाई दर्शकले त्यही गीत गाउन लगाउँछन्। त्यसैले तिमीले बाटो फेर्यौ अरे गीतकार दर्पणको मात्र नभएर राजेश पाल राई र मेलिना राईको समेत सिग्नेचर गीत बन्न सफल भयो भन्दा फरक पर्दैन। यसै बेला मेलिनाकै स्वरमा रहेको तिमीले बाटो फेर्यौ अरे 2 करोड क्लबमा प्रवेश गरेको हो। विक्रम राईको सङ्गीत रहेको उक्त गीतको भिडियोमा मेलिना र दर्पणले नै फिचरिङ गरेका छन्। यो गीतको भिडियोलाई फरक ढङ्गले निर्माण गरिएको छ। एउटा गीतकारकै क्रिएसनलाई तिमीले बाटो फेर्यौ अरे 2 भिडियोमा साधारण तथा बुझ्न कठिन तवरले उतारिएको छ। यो गीतको मात्र नभएर भिडियोका मुख्य विशेषता भनेको पनि यही नै हो। गीतकार दर्पणका यी बाहेक यो मुटु दुख्छ किन, तिमीलाई मन पराउनु मेरो गल्ती होइन, मायामा जाल भो, नजिकिनु सजिलो थियो जस्ता चर्चित गीतहरू छन्। तर तीमध्ये बाटो फेर्यौ अरेको अगाडि ती सबै फिक्का भएका छन्। गीतकार दर्पणले तिमीले बाटो फेर्यौ अरे नामको फिल्म बनाउने समेत यसअघि घोषणा गरिसकेका छन्।